ल सुरु गरौँ है त यो लेसन 2 को फोर्स एन्ड मोसन। अब यसमा के दिएको छ त्यो लेखा छ। अब द डिफ्रेन्ट टाइप्स अफ फोर्सको बारेमा यसमा डिस्क्राइब गरेछ हैन। अनि त्यस्तै डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा इन्ट्रोड्युस गरेको छ यो च्याप्टरमा। अनि त्यो डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा फरक के छ त्यो पनि दिएको छ। अनि स्पिड, भेलोसिटी, अनि युनिफर्म भेलोसिटी, अनि भ्यारिएबल भेलोसिटी तिनीहरुको बारेमा नि दिएको छ यसमा। अनि एक्सेलरेसनको डेफिनेसनहरु पनि दिएको छ यसमा। अनि सिम्पल न्यूमेरिकल प्रब्लमहरु पनि सल्भ गर्नुपर्ने हुन्छ। केसँग रिलेटेड भन्दाखेरि स्पिड, भेलोसिटी, एक्सेलरेसनको बारेमा तिनीहरुको रिलेटेड चाहिँ हुन्छ भनेछ। ल अब सुरु गरौँ। फोर्स। अब फोर्स भनेको थाहा छैन छ। इन आवर डेली लाइफ के भयो फेरि आशिष किन आएछ एकैछिन है। के भयो आशिष? तपाईले किन नपढाउनु भएको आज? पढाइरहेको छु जुममा हेर त एकदिन। क्लासमा आइहाल्यो। ल ल छिटो। ल अब फोर्सको हेरौँ। In our daily life, we see many things around us in different conditions. A glass on a table is in the position of rest. The glass on the table continues to be lying on the table at the same position until somebody displaces it. For moving it, one has to either lift it, push it, or pull it. They it shows that to bring a body into motion from its rest, some external agency has to act on the body. अब यो टेबलमा एउटा ग्लास छ। अब त्यो टेबलमा एउटा ग्लास छ अनि त्यो यो टेबलको ग्लास अब यतिकै त चल्दैन। अब ग्लास जता राखेको छ त्यतै बस्छ। तबसम्म बस्छ जब चाहिँ एक्सटर्नल एजेन्सी लाग्दैन। के भयो? एक्सटर्नल एजेन्सी नलागेसम्म चाहिँ यो ग्लास चाहिँ जताको त्यतै बस्ने भयो। अब जस्तै अब यो ग्लास चाहिँ टेबलमा राखेको छ भने त्यसको पोजिसन चाहिँ रेस्ट पोजिसनमा छ त्यो। अनि त्यो चाहिँ लाइङ अन द टेबल तबसम्म रहन्छ जबसम्म चाहिँ somebody displace it भनेको छ। somebody कसैले चाहिँ अब डिस्प्लेस नगरेसम्म चाहिँ त्यो ग्लास जताको ततै बस्छ भनेको छ। अनि कि त पुश गर्नु पर्यो कि त पुल गर्नु पर्यो त्यो ग्लासलाई डिस्प्लेस हुनलाई, कि त उचाल्नु पर्यो हैन मुभ हुनको लागि। त्यसको लागि एक्सटर्नल एजेन्सी चाहियो, कोही न कोही चाहियो, और केही न केही हुनु पर्यो भनेको छ। अब एक्सटर्नल एजेन्सीको काम केले गर्छ त भन्दाखेरि फोर्सले गर्छ। यो बुक पढ्दाउने फोर्स कहाँ नि हेर्छ। सिमिलरली पेज नम्बर 15 को है यो। माइक अफ गरेर त यो हेलो कसको अरे साउन्ड आइरहेछ त? याम गुरुङ रहेछ। माइक अफ गरे। ल त्यस्तै फोर्सको बारेमा कुरा गरिहाल्यो हामीले। Similarly, a moving body can be brought to a rest when an external agency is applied to it. जस्तै अब यो स्टिल बडी और रेस्टमा भएको बडीलाई हामीले चलाउन सकिन्छ, हल्लाउन सकिन्छ भन्यो। आइदर पुश गरेर और पुल गरेर गर्न सकिन्छ भन्यो यो माथि ग्लासको कुरा अनुसार भने। अब मुभिङ गरेको बडीलाई पनि हामीले रोक्न सक्छ भनेको छ। अब मुभ गरिरहेको बडीलाई हामीले रोक्न सक्छ कि सक्दैन? जस्तै अब बल गुडिरहेछ भने बल
तिमीहरूले गुडाइरहेछ भने कसैले गुडाइरहेछ भने त्यसलाई रोक्न सक्छ हामीले अब त्यो चिज चाहिँ हुन्छ सकिने कुरा हो अनि फर एक्जाम्पल अ मुभिङ बल क्यान बी ब्रट टु रेस्ट बाई एप्लाइङ एन एक्सटर्नल एजेन्सी भनिहाल्यो मुभिङ बललाई चाहिँ हामीले रोक्न सकिन्छ एक्सटर्नल एजेन्सीको कारणले रोक्छ thus force is the external agency that changes or tends to change the state of a body from rest to motion or from motion to rest अब rest to motion or motion to rest गर्न सक्ने or tends to change भनेको छ स्टेट चेन्ज गर्ने बडीको स्टेट रेस्टमा छ भने मोसनमा ल्याउने काम अनि मोसनमा छ भने रेस्टमा ल्याउने काम गर्ने एक्सटर्नल एजेन्सीलाई चाहिँ के भन्छ त फोर्स भन्छ अब फोर्सले के गर्न खोज्छ त मुभिङ बडीलाई रोक्न खोज्ने भयो अनि रेस्टमा भएको बडीलाई चाहिँ मोसनमा ल्याउने खोज्ने भयो त्यो चाहिँ फोर्स हो भनेको छ त्यस्तै इन अदर वर्ड्स फोर्स इज डिफाइन्ड एज to push or pull that may change the position of the body अब अर्को वर्डमा भन्ने भने त हामीले फोर्स भनेको त्यस्तो चिज हो जसले चाहिँ पुश गर्छ कि त पुल गर्छ अनि त्यो बडीको पोजिसन चाहिँ जस चेन्ज गर्छ भनेर लेखेको छ दिस यता युनिट अफ फोर्स इज न्युटन फोर्सको युनिट के हो त न्युटन हो भनेर सम्झिनु पर्यो यो पछि काम लाग्छ यो फर्मुला गर्न अनि यो न्युमेरिकलहरु गर्न चाहिँ काम लाग्छ यो न्युटन हो फोर्सको युनिट सम्झिनु पर्यो सबैले त्यसै वी युज फोर्स टु डु डिफरेन्ट टाइप्स अफ वर्क डिफरेन्ट टाइप्स अफ फोर्स आर युज फर डिफरेन्ट पर्पजेस अब धेरै काम गर्नको लागि हामीले फोर्स लगाइरहेको हुन्छ जस्तै खाना पकाउनलाई भयो बढाल्नलाई भयो अब यताउति हिँड्नलाई पनि फोर्स लगाइरहेको हुन्छ जेसै गर्नलाई पनि इभन हात एउटा उचाल्नलाई पनि फोर्स लाउनु पर्छ भन्दाखेरि अब धेरै कामको लागि चाहिँ फोर्स युज हुन्छ धेरै कामको लागि युज हुने भएकोले अब डिफरेन्ट पर्पसेसमा डिफरेन्ट पर्पसको लागि चाहिँ हामीले फोर्सको युज गरेर हुन्छ त्यसै इफेक्ट्स अफ फोर्स अब फोर्सको इफेक्ट के हुन्छ त फोर्स shows different types of effects on bodies the main effects of force are as given below अब फोर्सको इफेक्ट धेरै बडीमा थरी खालको इफेक्ट हुन्छ भनेछ अब फोर्सको इफेक्ट कस्तो खालको हुन्छ त हेरिहालौँ पेज नम्बर 16 को the force changes the state of body from rest to motion or from motion to rest फोर्सले के गर्छ त अब भन्दाखेरि अब रेस्टमा भएको बडीलाई मुभिङ मोसनमा ल्याउने काम पनि गर्छ अनि मोसनमा भएको बडीलाई चाहिँ रेस्टमा ल्याउने काम पनि गर्छ भनेछ जस्तै एउटा बल टक्क एक ठाउँमा छ भने त्यसलाई गुडाउने काम पनि गर्ने भयो और फाल्ने काम पनि गर्ने भयो अनि त्यो मोसनमा आयो त्यो बल चाहिँ अब त्यो मोसनमा भएको बल चाहिँ जस्तै क्रिकेट बल छ भने मोसनमा छ भने त्यसलाई क्याच गर्दाखेरि चाहिँ रेस्टमा ल्यायो भन्दाखेरि फोर्सले दुवै काम गर्दो रहेछ If a book is lying on the desk, it continues to be lying at the same position until somebody displaces it to another position. For moving it, one has to apply force. Thus, force can bring a body in rest to motion. जस्तै एउटा बुक चाहिँ अब डेस्कमा छ अरे अब त्यो डेस्कमा तबसम्म बस्छ जबसम्म चाहिँ अब कसैले त्यसलाई हल्लाउँदैन और अनदर पोजिसनमा लाँदैन अर्को पोजिसनमा लाँदैन अब त्यो मुभ गर्नको लागि चाहिँ के गर्नु पर्यो त फोर्स लाउनु पर्यो अब त्यो फोर्स त्यसैले चाहिँ फोर्सले के गर्छ त रेस्ट टु मोसनमा ल्याउने भयो रेस्टमा भएको बडीलाई मोसनमा ल्याउने भयो जस्तै बुक रेस्टमा थियो डेस्कमा थियो टक्क अब त्यो चाहिँ मोसनमा आयो The speed of rolling ball on the surface gradually decreases and finally it stops. Here, the frictional force acts to decrease the speed of the ball. Thus, force brings a moving body to rest. जस्तै रोलिङ बल छ अब रोलिङ बल भन्दा जस्तै मानौ अब क्रिकेट ग्राउन्डमा एउटा बल गुडिरहेछ अरे अब त्यो गुडे त हुँदैन हैन अब ग्रेजुअली डिक्रिज हुन्छ भनेछ बिस्तारै त्यो रोक्न खोज्छ यो किन रोक्न खोज्छ त भन्दाखेरि फ्रिक्सनल फोर्स
एक्ट हुन्छ त्यसमा अनि फ्रिक्सनल फोर्स एक्ट भएपछि चाहिँ स्पिड अफ बल चाहिँ डिक्रिज हुन्छ बलको स्पिड चाहिँ डिक्रिज हुँदै जान्छ बिस्तारै बिस्तारै त्यो रोकिँदै जान्छ फर्स्टमा फास्ट मोसनमा चल्ने भयो बल चाहिँ अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो रोकिन्छ अनि लास्टमा टक्क ग्राउन्डमा रोकिने भयो कसैले क्याच नगरे पनि त्यस्तै thus force brings a moving body to rest अब मुभिङ बडीलाई रेस्टमा ल्याउने काम चाहिँ केले गर्छ त फ्रिक्सनल फोर्सले अर फोर्सले गर्ने भयो अब फ्रिक्सनल फोर्स पनि एउटा फोर्सको प्रकार नै हो अब त्यस्तै टाइप्स नै हो त्यो फ्रिक्सनल फोर्सको फोर्स भनेको के अरे फ्रिक्सनल फोर्स भनेको चाहिँ फोर्सको टाइप हो त्यस्तै 2 मा के गर्छ त फर्स्टमा चाहिँ अब फोर्सले मुभिङ बडीलाई रेस्टमा ल्याउने पनि काम गर्छ भने चाहिँ मोसन के अरे रेस्टमा भएको बडीलाई मोसनमा ल्याउने काम पनि गर्छ भनेको थियो अब सेकेन्डमा के भनेको छ त फोर्स चेन्जेस द डाइरेक्सन अफ द मोसन अफ द बडी अब फोर्सले चाहिँ मोसनमा भएको बडीको डाइरेक्सन चाहिँ चेन्ज गर्न सक्छ भनेको छ ल कसरी चेन्ज गर्छ त्यही हो tie a piece of stone at one end of the string and its other end is held with the hand. The stone is wheeled in a circle as shown in the figure. Clearly, its direction of motion is changing at every instant. Here, the direction of the motion of the stone is changed due to the force applied on it to the string. Thus, force changes the direction of the motion of the body. जस्तै यसमा के भनेको छ भन्दाखेरि एउटा ड्र गरेर देखाइदियो जस्तै यसमा चाहिँ अब तिमीले एउटा ढुङ्गालाई टाई गर रे अनि त्यो धागोमा बाँध रे धागो अरू डोरीमा बाँध रे हैन अनि बाँधेर चाहिँ यसरी घुमाउन सक्छ हैन ढुङ्गा नभए अब बोडलहरू जे पनि घुमाउन सकिन्छ हामीले यसरी यो मोसनमा भन्दाखेरि यो मोसनमा आउँदाखेरि यो मानव अब यतातिर गएर उछितिर जान्छ अरे हैन भने चाहिँ डाइरेक्सन अफ मोसन यो भयो अनि यो पुरै राउन्ड घुमिरा हुन्छ जस्तै अब यतातिर जाँदाखेरि यसको डाइरेक्सन यता हुन्छ अनि यतातिर जाँदाखेरि यसको डाइरेक्सन यता हुने भयो अनि त्यस्तै यतातिर जाँदाखेरि डाइरेक्सन यतातिर हुने भयो त्यो घुम्दै जाँदाखेरि हरेक पोजिसनमा त्यसको डाइरेक्सन चाहिँ चेन्ज हुने भयो यो घुमाउँदाखेरि चाहिँ हैन त्यसैले फोर्सले चाहिँ डाइरेक्सन अफ द मोसन अफ द बडी चाहिँ चेन्ज गर्ने भयो जस्तै अब यो पर्फेक्ट एक्जाम्पल नभए चाहिँ जस्तै अब मानौ अब क्रिकेटको कुराहरू अब क्रिकेट बललाई समात्यो हामीले रोक्यो अनि पछि एउटा डाइरेक्सनबाट आएको हुन्छ जस्तै नर्थ डाइरेक्सन टु साउथ डाइरेक्सन आइरहेछ भने अब हामीले क्याच गर्दाखेरि नर्थ टु के अरे साउथको मान्छेले चाहिँ त्यो क्याच गरे अरे अनि क्याच गरेपछि फेरि अब इस्टतिर त्यो बललाई फाल्दियो अरे भने फोर्सले डाइरेक्सन चेन्ज गरेन गर्यो त्यही भनेको यो पनि अब यो नर्मल एउटा एक्जाम्पल भयो यसको चाहिँ ल अब यो फोर्सको डाइरेक्सन चाहिँ चेन्ज हुने भयो फोर्सले चाहिँ डाइरेक्सन अफ द मोसन अफ द बडी चाहिँ चेन्ज गर्न सक्छ भनेर बुझौँ यति मात्र अब त्यस्तै फोर्स चेन्जेस द सेप एन्ड साइज अफ द बडी सेप र साइज पनि चेन्ज गर्न सक्छ अरे फोर्सले ल जस्तै अब सेप र साइज कसरी चेन्ज गर्छ जस्तै मानौ एउटा अब सलाइको बट्टा छ अरे सलाइको बट्टा छ अरे अब सलाइको बट्टालाई हामीले क्रस गर्न सक्छ कि सक्दैन हामीले हातमा राखेर कुचाउन पनि सक्छ चाह्यो भने जे नि गर्न सक्छ खाली बट्टा भयो हैन अब त्यो कडा छैन भने मात्र त्यो कडा त हुँदैन कागजको हैन त्यस्तै एउटा एक्जाम्पल यसमा दिएको छ होला सेप र साइज अफ द बडी चाहिँ चेन्ज गर्न सक्छ फोर्सले when a balloon or rubber ball is squeezed it changes its shape similarly when the spring or a rubber is stretched its size is changed due to the applied force thus force changes the shape and size of the body जस्तै अब बेलुनलाई रबर बल अर बेलुनलाई हामीले थिच्यो भने के हुन्छ त त्यसको सेप चेन्ज हुन्छ एकछिनको लागि जस्तै बेलुन छ
भने त्यसलाई अब थिचेर मानौ अब थिच्यो भने के हुन्छ त त्यो धेरै थिच्यो भने त फुट्छ तर अब जति थिच्नु छ त्यति अब नफुट्ने हिसाबमा थिच्यो भने चाहिँ त्यो स्क्विज गर्यो भने चाहिँ के हुन्छ त त्यसको सेप चाहिँ चेन्ज हुन्छ जस्तो सेप छ त्यस्तो चाहिँ हुँदैन त्यसै रबरको बल पनि हामीले स्क्विज गर्यो भने अब हातमा राखेर त्यो थिच्यो भने के हुन्छ त त्यसले आफ्नो सेप चाहिँ चेन्ज गर्छ अनि फेरि छोड्दियो भने जस्ताको जस्तै सेपमा आउने भयो त्यस्तै सिमिलरली के हुन्छ त स्प्रिङ अर रबरलाई स्ट्रेच गर्यो भने के हुन्छ त त्यसको सेप चाहिँ चेन्ज हुन्छ जस्तै रबर ब्यान्ड मानौ अब तिमीहरूले चुङ्गी खेल्छ होला त्यो चुङ्गीको रबर ब्यान्डलाई तन्कायो भने त्यसको त्यो स्ट्रेच हुने भयो अनि त्यसको सेप पनि अलिअलि चेन्ज हुन्छ अनि त्यो छोड्यो भने चाहिँ जस्ताको तस्तै फेरि पोजिसनमा आउने भयो भन्दाखेरि फोर्सले के गर्न सक्छ त भन्दाखेरि सेप र साइज अफ द बडी चाहिँ चेन्ज गर्न सक्ने भयो अब रबर सानो थियो अनि तन्काएपछि ठुलो भयो एकछिनकै लागि भयो भने त्यो ठुलो भयो हैन त्यो चाहिँ सेप चेन्ज भयो त्यसको अनि साइज अफ द बडी चेन्ज भयो ल त्यस्तै म्युट गर्ने कसको माइक अन छ उसले टाइप्स अफ फोर्स फोर्सको धेरै टाइप छ अब त्यसमध्ये 6 वटा टाइप मेन टाइप चाहिँ दिएको छ यसमा ल वी क्यानट डु एनिथिङ विदाउट फोर्स इन आवर एभ्रीडे लाइफ we apply force to do various types of force various types of force चाहिँ हो फेरि रोशन by Vinit the types of force here we cannot do anything without force अब force नभइकन हामीले केही पनि गर्न सक्दैन हैन अब केही कुनै न कुनै एक्सटर्नल फोर्स चाहिँ चाहिन्छ हामीले काम गर्नु नै छ भने काम अर इभन अब हात चलाउनको लागि अर मैले यो पढाउनको लागि पनि फोर्स युज गरेर राखेको हुन्छ जस्तै माउस एउटा चलाउनको लागि पनि मैले फोर्स अलिकति भए पनि फोर्स एप्लाई गरेर राखेको हुन्छ जे कामको लागि पनि हामीले फोर्स चाहिन्छ त्यही भएर के पनि गर्न सक्दैन फोर्स भएन भने in our everyday life we apply force to do various types of work to open and close a door to lift a body to a height to move a body at rest and to stop a running body etc we need force force is of various types force is of various types some of them are as follows अब के छ त pulling and pushing force magnetic force frictional force centripetal and centrifugal force gravitational force and electrostatic force 6 वटा रहेछ टोटलमा अब हामीले के पनि गर्न सक्दैन भने फोर्स नभइकन अनि एभ्रीडे लाइफमा हामीले एप्लाई गरिरहेको हुन्छ भेरियस टाइप्स अफ वर्क गर्नको लागि धेरै थरीको काम गर्नको लागि चाहिँ फोर्स लगाइरहेको हुन्छ हामीले जस्तै डोर ओपन गर्न क्लोज गर्न अनि त्यसै हाइटमा कुनै बडीलाई हाइटमा लानको लागि उचालेर लानको लागि अनि त्यसै एउटा बडी रेस्टमा छ भने मुभ गराउनको लागि अनि रनिङ बडीलाई स्टप गराउनको लागि तिनीहरु जे कामको लागि पनि हामीले फोर्स लगाइरहन्छ अब भेरियस टाइप्स अफ फोर्स छ भने अब तिनीहरुको टाइप के छ त पुलिङ एन्ड पुशिङ फोर्स म्याग्नेटिक फोर्स फ्रिक्सनल फोर्स सेन्ट्रिपेटल एन्ड सेन्ट्रिफुगल फोर्स ग्रेभिटेशनल फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स इनर छ त भन्यो अब यो इनर भनेको के हो त बुझौं अब ए नम्बर हैन पुलिङ एन्ड पुशिङ फोर्स अब नामले थाहा छ यो पुलिङ र पुशिङ भनेको थाहा छँदैछ एउटा पुलिङ भनेको तान्ने भयो अनि पुशिङ भनेको घचाड्ने भयो तान्ने र घचाड्ने फोर्स भयो A body at rest comes in the motion only when either it is pushed or pulled. Similarly, a moving body comes at rest if it is pushed or pulled. Thus, the force which pushes or tends to push a body is called pushing force. A force which pulls or tends to pull a body is called pulling force. जस्तै
यो के भनेको छ भन्दाखेरि अब एउटा बडी छ अरे एउटा सामान छ त्यसलाई रेसमा छ त्यो अनि रेसमा भएको सामानलाई मोसनमा ल्याउनु छ भने के लाग्छ त कि त पुलिङ फोर्स लाग्छ अरे कि त पुसिङ फोर्स लाग्छ भनेको छ अनि कि त पुस गऱ्यो भने कि त पुल गऱ्यो भने त्यो बडी चाहिँ मोसनमा आउँछ भनेको छ जस्तै बुक छ भने चाहिँ बुकलाई अब हामीले धकाल्दियो भने नि त्यो मुभ भयो अब त्यो तान्यो भने नि मुभ भयो भन्दाखेरि कि त पुलिङ फोर्स लाग्छ कि त पुसिङ फोर्स लाग्ने भयो अब सिमिलरली मुभिङ बडी चाहिँ अब रेसमा ल्याउनु छ भने कि त पुस गरिन्छ कि त पुल गरिन्छ जस्तै बल चाहिँ क्याच गर्न छ भने पुल गर्यो अनि बललाई फ्याल्नु छ भने चाहिँ पुस गर्यो हामीले अनि त्यही भएर चाहिँ फोर्स जसले चाहिँ पुस गर्न खोज्छ अर पुस गर्छ त्यसलाई चाहिँ पुसिङ फोर्स भन्छ अरे अनि त्यसै जुन फोर्स जसले पुल गर्न खोज्छ अर पुल गर्छ त्यस्तो फोर्सलाई चाहिँ पुलिङ फोर्स भन्छ जस्तै मानौ अब हामीले भित्ता छ अरे एउटा अब भित्तालाई पुस गर्न त खोज्न सक्छ नि हामीले पुस गर्न त खोज्न सक्छ तर पुस हुन्छ त्यो भित्ता हुँदैन पुस त गर्छ जति बल लाए पनि हामीले अब डोजरै ल्याएर पुस गरे मात्र हो नत्र हातले जति यसरी घचाड्यो भने के हुँदैन त त्यो मुभ हुँदैन भित्ता मुभ हुन्न चान्सै छैन हैन भन्दाखेरि पुल गर्न खोज्ने अर पुस गर्न खोज्ने बल के रे फोर्स छुट्टा छुट्टै हुने भयो पुल गर्न खोज्ने अर पुल गर्ने फोर्सलाई चाहिँ पुलिङ फोर्स भन्ने भयो त्यस्तै पुस गर्न खोज्ने अर पुस गर्नेलाई चाहिँ त्यस्तो फोर्सलाई चाहिँ पुसिङ फोर्स भन्ने भयो धकाल्न खोज्ने अर धकाल्ने फोर्सलाई चाहिँ त्यो धकाल्नेवाला फोर्स पुसिङ फोर्स भन्ने भयो त्यो अनि अर्को भाइस भर्सा भइहाल्यो पुलिङ फोर्सको सेम अनि त्यस्तै in the given figure two men A and B are trying to set the cart in the motion. Who is pulling and who is pushing the cart? Clearly A is pushing and B is pulling the cart. अब A भन्ने मान्छे यता छ हैन अनि B भन्ने मान्छे यता छ एकजनाले चाहिँ पुश गरिरहेछ पछाडीबाट अनि B भन्ने मान्छेले चाहिँ पुल गरिरहेछ यसले तानिरहेछ अगाडिबाट भने पछाडीबाट चाहिँ त्यसले धकालिरहेछ भनेको अब भन्दाखेरि यसले चाहिँ कुन चाहिँ फोर्स लाउने भयो त भन्दाखेरि ए ले चाहिँ पुशिङ फोर्स लाउने भयो त्यो किनकि त्यसले धकालिरहेछ अनि बी ले चाहिँ पुलिङ फोर्स लाउने भयो किनकि त्यसले तानिरहेछ कार्टलाई अगाडि बसेर तान्ने काम गरिरहेछ यो उकालो होला अनि बी ले चाहिँ तानिरहेछ ए ले चाहिँ धकालिरहेछ त्यो सामानलाई अनि त्यसले गर्दाखेरि सजिलो हुन्छ दुवैलाई अनि त्यसै सेन्ट्रिपेटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स पनि हेरिहालौं यो सेन्ट्रिपेटल फोर्स एन्ड सेन्ट्रिफ्युगल फोर्स भनेको अघि मैले यो घुमाउने भनेको थिएँ नि योसँग रिलेटेड खालको फोर्स हो यो ल के हो त एकछिन हेरौँ Now we have experienced that when a bus turns in the curved road, our body bends in the opposite direction from the center of the road. It is because of the centrifugal force. The force which pushes bodies away from the center is centrifugal force. अब सेन्ट्रिफ्युगल फोर्स भने त्यस्तो फोर्स जुन चाहिँ सेन्टरबाट बाहिर चाहिँ एक्ट हुन्छ भनेछ जस्तै अब हामीले एक्सपिरियन्स गर्छौं कि बस कर्भ रोडमा छ भने चाहिँ जस्तै कुनै एउटा बस छ अनि त्यो कर्भ रोडमा हिँडिरहेछ जस्तै घुम्तीमा छ अरे भने हाम्रो बडी चाहिँ कहाँ जान खोज्छ त अपोजिट डाइरेक्सन अफ सेन्टर अफ द रोड रोडको सेन्टर भन्दा अपोजिट डाइरेक्सनमा जान्छ भनेछ जस्तै मानौ एउटा यस्तो टाइपको बस छ अरे अनि त्यो चाहिँ अब यस्तो टाइपको घुम्तीमा घुमिरहेछ अरे हैन भने चाहिँ अब त्यो हामी बसेको मान्छे यता छ अरे भने चाहिँ कहाँ जान खोज्छ त त्यो भन्दाखेरि यो अपोजिट डाइरेक्सनमा चाहिँ जान खोज्छ भनेछ यो बस
यताबाट यता जान गइरहेछ भने चाहिँ ठ्याक्कै अपोजिट साइडमा चाहिँ जान खोज्छ यो सेन्टर यता छ सेन्टर यो हो सेन्टर हैन भने चाहिँ अब सेन्टर भन्दा बाहिर जान खोज्यो भन्दाखेरि त्यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स चाहिँ एक्ट भयो भनेको छ यति हो कुरा चाहिँ अब सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ त्यस्तो फोर्स जस्तै यो एक्जाम्पल दिएको भने सेन्ट्रिफ्युगल फोर्स को भन्न सकिन्छ जस्तै सेन्टर यता छ अनि यो सेन्टर भन्दा बाहिर जान्छ यो सेन्टरमा त आउँदैन यो जसै घुमाऊ अब तिम्रो हातमा लाग्ने चान्स त 0 नै हो हातमा लाग्दैन यो ढुङ्गा कहिले पनि बरु यो घुमेर आएर अरूको टाउकोमा लाग्न सक्छ यो चुडियो भने तर आफूलाई लाग्ने त चान्सै छैन हैन यसरी माथि घुमाउँदाखेरि चाहिँ अब त्यो बाहिर लाग्ने फोर्स चाहिँ के भयो त यो ढुङ्गा बाहिर उछेटेर जान खोज्ने फोर्सलाई चाहिँ के भन्यो त सेन्ट्रिफ्युगल फोर्स भन्यो त्यति हो कुरा सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ त्यसै while running in a curved road our body tends towards the center of the curved road the force which pulls us towards the center is called centripetal force that is why a cyclist bends his body towards the center of the curved part भनेछ अब त्यसै एउटा अर्को एक्जाम्पल छ अब हामीले रनिङ गर्दाखेरि चाहिँ सेम त्यसै कर्भ रोडमा जस्तै यस्तो खालको कर्भ रोड छ अरे त्यसमा मान्छे दौडिरहेछ हैन यो मान्छे चाहिँ दौडिरहेछ अरे भने चाहिँ अब त्यो चाहिँ कर्भ रोड आउँदाखेरि चाहिँ यतातिर बेन्ड हुन खोज्छ अरे सेन्टरतिर चाहिँ बेन्ड हुन खोज्छ भित्रतिर किन बेन्ड हुन खोज्छ भन्दाखेरि त्यो बाहिरतिर बेन्ड भएन त्यो लड्छ पक्कै पनि त्यही भएर अनि त्यसै साइक्लिस्ट छ भने पनि साइक्लिस्टले चाहिँ यतैतिर बेन्ड गर्छ अरे कर्भ रोडमा घुमिरहेछ भने चाहिँ वरपर घुमिरहेछ भने चाहिँ साइक्लिस्टले यतैतिर बेन्ड गर्छ आफ्नो बडीलाई भनेको छ ती किन गर्छ त भन्दाखेरि लड्छ भनेर गरे हो अनि त्यस्तो फोर्सलाई के भन्छ त सेन्ट्रिपेटल फोर्स भन्ने भयो the force which pulls us towards the center is called centripetal force भन्ने सेन्टरतिर लाग्ने फोर्सलाई चाहिँ के भन्छ त सेन्ट्रिपेटल फोर्स भन्ने भयो सेन्टर भन्दा बाहिर जान खोज्ने फोर्सलाई चाहिँ सेन्ट्रिफ्युगल फोर्स भन्ने भयो त्यति हो therefore when a body moves in a circular path it is acted upon a force ल अब सेन्ट्रिपेटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्ने बुझ्यो होला therefore when a body moves in a circular path it is acted upon by the force towards the center of the path this force is called centripetal force the body is also acted by the force which tends to move it away from the center this force is called centrifugal force मैले भनिहाले सर्कुलर पाथ छ भने अब जस्तै यसमै मान्यो एउटा सर्कुलर पाथ छ अब सेन्टरतिर लाग्ने फोर्स चाहिँ के भन्ने भयो त सेन्ट्रिपेटल फोर्स भयो अनि सेन्टर भन्दा बाहिर यो ढुङ्गा जान खोज्छ भने यो चाहिँ सेन्ट्रिफ्युगल फोर्स भयो यो ढुङ्गामा लाग्ने फोर्स चाहिँ सेन्ट्रिफ्युगल फोर्स भयो किनकि यो ढुङ्गा उछिटेर बाहिर जाने हो सेन्टर भन्दा बाहिरै जान्छ यो सेन्टरमा त कहिले आउँदैन सेन्टर भनेको यो हातनिर त कहिले पनि आउँदैन यो ढुङ्गा चाहिँ अब हात भन्दा पर नै जान्छ बाहिर कता गएर कता जान्छ यो अनि यो सेन्टरतिर चाहिँ लागेको बल के हो त फोर्स चाहिँ सेन्ट्रिपेटल फोर्स हो भन्दाखेरि यो धागो चाहिँ सधैँ सेन्टरतिर बस्न खोज्छ अनि त्यस्तो बस्न खोज्ने फोर्स चाहिँ के हो त सेन्ट्रिपेटल फोर्स भयो यो भन्दाखेरि यो धागो चाहिँ सेन्टरमै बस्न खोज्छ सधैँ यो धागो सधैँ सेन्टरमै हुन्छ किनकि हातले समातिरहेको छ त्यो अब त्यसले नछोडेसम्म त्यो सेन्टरमै हुन्छ त्यो छोड्यो भने चाहिँ सेन्ट्रिफ्युगल फोर्स लाग्छ
अनि त्यो धागो पनि उछिटेर जान्छ छोड्यो भने चाहिँ ल अब एक्टिभिटी 2.1 मा त्यही सेम कुरा गरेछ ल एक्टिभिटी 2.1 सम्म गरौँ आज ल त्यस्तै to demonstrate centripetal and centrifugal force a medium sized bottle water string metals required छ भनेको छ a medium sized bottle water string यिनीहरु चाहिँ चाहियो हामीलाई त्यो सेन्ट्रिपेटल र सेन्ट्रिफुगल फोर्सलाई डेमोन्स्ट्रेट गर्नको लागि सेम अघि नै मैले बुझाइसके यो चीज फेरि एकछिन हेरौँ tie a small bottle filled with water with one end of the string rotate it in the up down circular path as shown in the figure भनेको छ अब अप डाउन सर्कुलर पाथमा यसरी घुमाउ रे बोतल बाँधेर डोरीमा अब सेन्ट्रिफुगल फोर्स भनेको के भनेको थियो सेन्टर भन्दा बाहिर जाने फोर्सलाई चाहिँ सेन्ट्रिफुगल फोर्स भनेको थियो भन्दाखेरि यो बाहिर जान खोज्छ बोतल चाहिँ बाहिर जान खोज्छ सेन्ट्रिफुगल फोर्सले गर्दाखेरि अनि सेन्टरतिर लाग्ने फोर्स चाहिँ के हो त भन्दाखेरि यो धागो चाहिँ सेन्टरमै बस्न खोज्छ त्यही भएर चाहिँ सेन्ट्रिपेटल फोर्स चाहिँ धागोमा लाग्छ भन्दाखेरि हातनिर लाग्छ त्यो फोर्स चाहिँ अनि सेन्ट्रिफुगल फोर्सले गर्दाखेरि बाहिर उछिटेर जान सक्छ बोतल भनेको छ अनि त्यस्तै अब्जर्भेसन के हुन्छ त भन्दाखेरि observe the water and the bottle does the water fall down when the bottle is inverted while rotating up and down why what force acts in it how does the bottle move in the circular path which acts as to move it round and round जस्तै बोतलमा अब आधा मात्र पानी भरेको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पानी अब त्यो बिर्कै लागेको छैन भने नि त्यो पानी चाहिँ घुमेको गर्ने भयो अनि पानी त्यसमा भएको पानीमा चाहिँ सेन्ट्रिफुगल फोर्स लाग्ने भयो त्यही भएर त्यो पोखिँदैन जस्तै यो घुमाउँदाखेरि माथि पनि पुग्छ नि यो बोतल हैन अब सर घुमाइरहेछ भने के हुन्छ त यो माथि नै गए पनि त्यो त्यसमा चाहिँ सेन्ट्रिफुगल फोर्स लाग्ने भएकोले चाहिँ जुन चाहिँ सेन्टर भन्दा बाहिर लाग्छ सेन्ट्रिफुगल फोर्स लागिरहेको हुन्छ त्यही भएर चाहिँ त्यो बोतलको पानी चाहिँ पोखिँदैन अब यसको कन्क्लुजन के हुन्छ त when the bottle rotates in a circular path the centrifugal force pushes the water inside the bottle outwards thus the water does not come out even though the bottle comes in the inverted position अब मैले भनिहाले इन्भर्टेड पोजिसनमा छ भने पनि माथितिरै छ भने नि त्यो बोतलको पानी चाहिँ पोखिँदैन बोतलको पानी चाहिँ किन पोखिँदैन भन्दाखेरि त्यो चाहिँ बोतलको पानी किन पोखिँदैन भन्दाखेरि त्यो चाहिँ इन्भर्टेड छ भने नि त्यसमा सेन्ट्रिफुगल फोर्स लाग्छ त्यही भएर पोखिँदैन भने अनि त्यसै ड्युरिङ द मोसन अफ द बोतल इन द सर्कुलर पाथ actually both centripetal force and centrifugal force acts on it अब त्यो बोतल मोसनमा हुँदाखेरि चाहिँ सेन्ट्रिपेटल फोर्स पनि लाग्छ सेन्ट्रिफुगल फोर्स पनि लाग्छ भनेको छ अरे सिमन काम भएन ल सर क्लास सिकिसक्यो त क्लास टाइम हो ल ठिकै छ 5 मिनेट गएछ ठिकै छ यो यति कम्प्लिट गरौँ न आज त्यही त एक्टिभिटी 2 बाइ बाइ सर ल बाइ बाइ सर ल बाइ बाइ सबैले त्यसो आज यति नै गरौँ बाइ बाइ सर ल बाइ बाइ मसेज चलन राखेर चाहिँ